Hello guys, welcome back to another video. Guess what? Today is Black Friday and I'm gonna go city and pick up some amazing cheap stuff. सस्तो मस्तो सामानहरु म उठाएर लिएर आउँछु हैन त्यो चाहिँ सेलमा लागेको हुन्छ सस्तो भन्दा नि सेलमा लागेको उठाएर एक दुईवटा लिएर आउँछु सो के हुन्छ के शपिङ गर्छु हैन भिडियो हेर्नु होला सो लेट्स गो विथ मी चाहिँ आइसकेको छु विनियर उज्जवल भेटिन्छ होला यहाँ आइज उज्जवललाई फोन गर्छु आजको प्लान चाहिँ खासै त्यस्तो केही छैन कहाँ जर्ज स्ट्रिट म योर्क स्ट्रिटतिर निक्लेँ आइज न यो पार्कमा नि उनीहरू एक्लै गेम होइन भिडियो बनाउँदैछु बाटो चाहिँ काट्नु पर्ने ल ल ल खासै त्यस्तो प्लान त केही छैन तर पनि यसो हेरौँ अनि अब केही राम्रो बेस्ट डिलहरू पाइएछ भने यसो उठाउँला भनेर हो यहाँ सिटीतिर बाटोको बिचमा पार्कमा उज्जवलले 2 घण्टाको वेट पछि बल्ल आइसक्यो भोसडीवाले चाचा वेट गर्ने मेरो जुत्ता लाएर हिँडिरहेको गाई मेरो टी सर्ट लाएर हिँडिरहेको सबै यो माथिको चाहिँ कसको तपाईँको त मेरै है कहाँ जाने अब खाना पिज्जाहरू त उता पिज्जा खाने भयो त उता खानियोस् उता खानियोस् मैले त 100 मिटर लाग्न थालेछु पिज्जा एउटा छ होइन सानो सानो साइड जस्तो होइन चिकन वहाँ फेरि कोही त आओस् के ए जाम न त्यति त हो अनि उतै जाम भन्नु सक्दिनँ सहिले किन 10 किलो 12 किलो भयो भोक लाग्यो अनि त्यहाँसम्म पुग्ने एकदम इनरी चाहिन्छ मलाई यिनीहरूको एप्रोन पनि राम्रो हुन्छ कि यहाँ कम्पनीको एप्रोन पनि राम्रो हुन्छ कि हाम्रो त पुरै लाग्यो दाग लाग्यो नि जेबी आएछ होइन अब जाने हामी कति पर्सेन्ट चार्ज छ गरिसकेको छ है जामै ड्रोन चाहिँ हातमा आइसक्यो होइन हामीले ड्रोन उठायौँ उज्जवलले छ गोप्रोमा चाहिँ उसै सक्यो सेट के आयो गोप्रोमा चाहिँ के अरे चार्जै सक्यो एउटा मान्छे अहिले चाहिँ बिहान चाहिँ खासै थिएनन् अहिले चाहिँ मान्छे धेरै नै छन् होइन खास धेरै आउनु लागिसक्यो अब दिउँसो भयो त्यही भएर होला हामी चाहिँ अब निस्कियो दिउँसो हुनु लाग्छ निस्कियो भिडभाडमा बस्नु
पुरानो लाग्छ धेरै घुम्यो हामी स्टोरहरू कटन यताउति गगल्सहरू चारैतिर घुम्यो अब चाहिँ फर्किन लाग्यो लास्टमा एउटा ड्रोन किन्यो